नमस्कार पोर्तुगीज भाषाको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले पोर्तुगीज भाषामा रहेका रिफ्लेक्सिभ भर्बहरूको बारेमा चर्चा गर्न गइरहेको छु। यहाँ चित्र मैले तीनवटा लिएर आएको छु। पहिलोमा बालक आफै उठिरहेको छ, दोस्रोमा बालकले आफै यो भाँडा माझिरहेको छ भने तेस्रोमा बालिका आफै केही कुरा सम्झनको लागि कोसिस गर्दैछिन्। अब यहाँ पहिलो चित्रमा दिएको यो उठ्नुलाई चाहिँ रिफ्लेक्सिभ भर्बमा लेभान्तर-से भनिन्छ। यो चाहिँ मेन रुट हो, रिफ्लेक्सिभ भर्बको मेन भर्ब हो। त्यस्तै गरेर भाँडा आफै माझ्नुलाई पोर्तुगिज रिफ्लेक्सिभ भर्बमा लेभार-से भनिन्छ। लाभार-से भनिन्छ भने सम्झनु आफैलाई लेम्ब्रार-से भनिन्छ। अब रिफ्लेक्सिभ भर्ब भनेको के हो त तपाईलाई कन्फ्युजन हुन सक्छ। यी रिफ्लेक्सिभ भर्ब भनेको चाहिँ यदि कुनै काम कुराहरू सेल्फ आफै हुन्छन् भने त्यस्ता भर्बहरूलाई चाहिँ पोर्तुगिज भाषामा रिफ्लेक्सिभ भर्ब भनिन्छ। जस्तो यहाँ बालक आफै उठिरहेको हुनाले यसलाई लेभान्तर-से भनिएको हो, आफै उठ्ने काम भइरहेको हो। त्यस्तै गरेर यो यसले भाँडा आफै माझ्ने भइरहेको भने यो चाहिँ रिफ्लेक्सिभ भर्बमा लाभार-से भयो भने त्यस्तै गरेर आफै सम्झिन कोसिस गरिरहेको हुनाले लेम्ब्रार-से भएको हो। भन्नुको मतलब कुनै पनि कार्य आफै हुन्छ, सेल्फ हुन्छ भने त्यस्तोमा चाहिँ पोर्तुगिज भाषामा चाहिँ रिफ्लेक्सिभ भर्ब हुन्छन्, रिफ्लेक्सिभ भर्ब भनिन्छ। भने यी रिफ्लेक्सिभ भर्बहरू चाहिँ एउटा यिनीहरू चाहिँ जहिले पनि एउटा रिफ्लेक्सिभ प्रोनाउनहरू लिएर आएको हुन्छन्। अब रिफ्लेक्सिभ प्रोनाउन भनेको के हो तपाईलाई कन्फ्युज हुन सक्छ। अर्थात् त्यो चाहिँ के भने भर्बको पछाडि चाहिँ सर्वनामहरू जोडेर आउँछ भनेर भन्न खोजिएको होइन। अब अरू पनि धेरै रिफ्लेक्सिभ भर्बहरू छन्। ती रिफ्लेक्सिभ भर्बहरूको बारेमा हेरौँ अनि तपाईलाई अझ यो रिफ्लेक्सिभ भर्ब भनेको के रहेछ र कसरी वाक्य बन्दो रहेछ भन्न बुझ्नको लागि सजिलो हुन्छ। यहाँ हेरौँ अरू रिफ्लेक्सिभ भर्बहरूमा जस्तो मैले लेखेको छु स्तुदार-से भनेको पढ्नु। अब कसैले आफै पढ्दैछ भने त्यतिखेर चाहिँ यो चाहिँ रिफ्लेक्सिभ भर्बको रूपमा प्रयोग हुन्छ। स्तुदार मात्रै भनेको पनि पढ्नु हुन्छ, तर रिफ्लेक्सिभ भर्बको प्याटर्नमा आउँदाखेरि चाहिँ यसरी स्तुदार-से भन्न भन्यो। यो चाहिँ कहिले पनि नझुकिने, यिनीहरू चाहिँ मेन रुट हो। अब यो पछाडि एससे दिएको से भन्छ पोर्तुगिज भाषामा। यो से चाहिँ यो चाहिँ के हो त एउटा रिफ्लेक्सिभ प्रोनाउन हो, अर्थात् रिफ्लेक्सिभ सर्वनाम हो। यो चाहिँ त्यो प्रोनाउन अनुसार चाहिँ सर्वनाम अनुसार चाहिँ यो रिफ्लेक्सिभ प्रोनाउन पनि परिवर्तन हुन्छ। अर्कोमा फेरि तपाईँलाई म देखाउने छु। अहिले हेरौँ स्तुदार-से भनेको पढ्नु हो रिफ्लेक्सिभ भर्बमा। त्यस्तै देइतार-से भनेको सुत्न जानु हो बेडमा होइन। त्यस्तै अर्को भेस्तिर-से भनेको लुगा लगाउनु। दुसार-से भनेको नुहाउनु, यसलाई दुचार नभन्ने, यसलाई यसको सिएचआइसिसी प्रोनाउन्सिएसन स हुन्छ र दुसार-से भनेको नुहाउनु भने अर्को। इन्कोन्ट्रार-से भनेको पत्ता लगाउनु। लेभान्तर-से भनेको उठ्नु, बेडबाट उठ्नु पनि हुन्छ भने कुनै हेभी अथवा गह्रो चिजलाई उठाउनु पनि हुन्छ। अनि लाभार-से भनेको धुनु भयो, पखाल्नु, सफा गर्नु भयो भने लेम्ब्रार-से भनेको अघि भनिसकेको छ सम्झनु हो। यिनीहरू नझुकिने यो पछाडि लागेको रिफ्लेक्सिभ प्रोनाउन हो। अगाडि मैले भनिसकेको छु यो यी भर्बहरू त हामीले पढिसकेका छौँ होइन। त्यति हुँदाहुँदै पनि पछाडि जोडिँदा पनि यिनीहरूको अर्थ चाहिँ त्यही रहन्छ। अब रिफ्लेक्सिभ भर्बहरूको बारेमा ती रिफ्लेक्सिभ भर्बहरू जान्नुभन्दा अगाडि चाहिँ हामीले पहिला रिफ्लेक्सिभ प्रोनाउनहरू के हुन् त अघि मैले भनिसकेको छु। यी पछाडि जोडेको प्रोनाउनहरू हुन्। यी प्रोनाउन पनि सर्वनाम अनुसार परिवर्तन हुन्छ। हेरौँ है त कसरी कुन प्रोनाउन हुँदाखेरि कुन चाहिँ रिफ्लेक्सिभ प्रोनाउन हुँदो रहेछ त्यो हेरौँ। जस्तो यो टेबलमा मैले बनाइसकेको छु यहाँ सब्जेक्टिभ प्रोनाउनहरू। यो बारे त तपाईँ हामी सबैलाई थाहा भइसकेको छ, मैले धेरै भिडियो बनाइसकेको छु। यो भनेको के हो भन्दा यी सर्वनामहरू हुन् भने यतापट्टि चाहिँ हामीले जुन रिफ्लेक्सिभ भर्बको कुरा गर्दैछौँ ती रिफ्लेक्सिभ भर्बले लिने प्रोनाउनहरू चाहिँ यतापट्टि राखेको छु मैले। हेर्नुहोस् है, एउ आयो भने त्यसको रिफ्लेक्सिभ प्रोनाउन भर्बको पछाडि चाहिँ के लाग्छ त मे हुन्छ। अब यो मे चाहिँ मी हुँदैन, इङ्ग्लिसमा चाहिँ मी भयो, तर पोर्तुगिज भाषामा ईको उच्चारण चाहिँ ए हुन्छ, त्यही भएर मे भयो। मे भनेको चाहिँ म आफै होइन। अब यो मे चाहिँ रिफ्लेक्सिभ भर्बको पछाडि लाग्छ। अगाडि जसरी से लागेको थियो एसी त्यस्तै पनि मे भयो। ल सो लेभान्तो मे भन्यो भने म उठ्छु भन्ने भयो होइन वर्तमान कालमा। त्यस्तै तु भयो ते, अब पनि ती नभने ते भन्ने, किनभने ईको उच्चारण ए हुन्छ न।
अब लेभान्तास्ते हैन, लेभान्तास्ते भनेको तिमी उड्छौ भन्ने जस्तो भयो हैन। त्यस्तै एल, एला, भोसे, ओसिनोड, आसिनोड सबैले से लाग्छ है जस्तै से लाग्छ र त्यसको रिफ्लेक्सिभ भर्बको पछाडि से लाग्छ। त्यस्तै नसको पछाडि नस मात्रै लाग्छ, यो माथि जुन दिएको छैन हैन। त्यस्तै गरी भसको पनि भस मात्रै हुन्छ भनेको नस भनेको हामी आफै भयो, भस भनेको तिमीहरू आफै भयो र एलएस, एलास, भोसेस, ओसिनोरेस, आसिनोरेसको पनि से हुन्छ, तिनीहरू आफै। भन्नुको मतलब त्यो भबहरू यहाँ पछाडि अगाडि जोडिन्छ र तिनीहरू आफै गरिरहेका हुन्छन्। जस्तो लेभान्तोमे हैन, लेभान्तस्ते, त्यस्तै गरी के भयो लेभान्तासे, लेभान्तमोनोस, अनि लेभान्ताइस भोस, अनि लेभान्तम से। अब यसबारे पनि हेरिहालौँ भनेको तिनीहरू आफै उड्छन्, हामी आफै उड्छौँ, ऊ आफै उड्छ भन्ने कुराहरू देखाउन खोजेको। यसलाई अझै अर्को एउटा भब हेरौँ, कन्जुगेसन अफ भर्ब। त्यो भबलाई कसरी राखेर चाहिँ यी रिफ्लेक्सिभ प्रोनाउनहरू चाहिँ परिवर्तन हुँदो रहेछन् वर्तमान कालमा, त्यो बारे हेरौँ है त। यहाँनिर वर्तमान कालमा मैले बनाइसकेको छु कन्जुगेसन अफ दि समार्से। अब यो समार्से चाहिँ यसको मेन रुट हो भने अब यो समार्सेलाई चाहिँ कसरी कुन सर्वनामले वर्तमान कालमा कसरी परिवर्तन गर्दो रहेछ त रिफ्लेक्सिभ प्रोनाउन सहितको भबमा हेरौँ है त। जस्तो एउ सामोमे म बोलाइन्छु, एउ सामोमे भूपेन्द्र, म चाहिँ भूपेन्द्र भनेर बोलाइन्छु भनेको हैन। त्यस्तै माइसेल्फ म आफैले बोलाउँछु भन्ने कुरा हैन, म चाहिँ यसरी म आफूलाई चिनाउँछु अर्थात् मलाई यसरी म बोल्छु, म चाहिँ मेरो नाम यो हो भन्न खोजे जस्तो हैन। त्यस्तै अर्को समारको तुले चाहिँ कसरी परिवर्तन गर्छ समार्सेलाई हेरौँ। समास्ते, तु समास्ते पेद्रो, तिमी पेद्रो भनेर बोलाइन्छौ, तिमी आफैले बोल्छौ अथवा बोलाइन्छौ भन्न खोजेको हैन। त्यस्तै गरेर एल, एला, भोसे, ओसिनोड, आसिनोड सबैले के भयो त सामासे भन्ने भयो। हेर्नुहोस् है, यो चाहिँ सामासे भन्ने भयो र यो चाहिँ सेम नै रेगुलर भर्बको जस्तै प्याटर्नमा चल्छ, तर पछाडि चाहिँ यसरी प्रोनाउन मात्रै चेन्ज हुने। तर नझुकिने रिफ्लेक्सिभ भर्ब भनेको चाहिँ रेगुलर मात्रै हुँदैन, इरेगुलर पनि हुन्छन्। त्यस्तै गरेर अर्को हेरौँ, नसमा सामामु नस भयो। हेर्नुहोस् है, यहाँ सामामु नस भयो, यसरी सामामु नस भयो, हामीहरू बोलाइन्छौँ हैन, त्यसरी भन्ने भयो। अनि भसले सामाइस भोस भयो, तिमीहरू बोलाइन्छौ हैन, योर सेल्फ बोलाइन्छौ भन्ने भयो। त्यस्तै एलेस, एलास, भोसेस, ओसिनोर्स, आसिनोर्सले सामाम्से, तिनीहरू आफै बोलाइन्छन् हैन, ती महिलाहरू आफै बोलाइन्छन्, पुरुषहरू आफै बोलाइन्छन्, सर म्याडमहरू बोलाइनुहुन्छ भन्ने हिसाबले चाहिँ यसरी यो किसिमले चाहिँ रिफ्लेक्सिभ भर्बहरू यसरी बन्छ र त्यसको पछाडि चाहिँ प्रोनाउनहरू यसरी लाग्छ। एउ थियो भने मे हुने भयो, तु थियो भने ते हुने भयो, एलेला बसे ओसिनोड आसिनोड भने से हुने भयो, नस भयो भने नस हुने भयो, भस हुने भने भस हुने भयो र एलेस, एलास, भोसेस र सिनोड्स आसिनोड्स भने चाहिँ यसरी से लाग्ने भयो। भनेपछि अर्को पनि एउटा कन्जुगेसन हेरौँ, अर्को पनि एउटा भर्बको बारेमा हेरौँ न त। जस्तो लेम्ब्रार्से, लेम्ब्रार्से भनेको अघि भनिसकेको छ, यो चाहिँ के त सम्झनु हो, रिफ्लेक्सिभ भर्बमा सम्झनु हो। अब जस्तै यहाँ पनि के भयो त एउ थियो भने के भयो त मे आयो र लेम्ब्रोमे भयो। अब यो रेगुलर प्याटर्नमै चलिरहेको छ, लेम्ब्रोमे भनेको म आफै सम्झन्छु भन्ने भयो। तु थियो भने लेम्ब्रास्ते, तिमी आफै सम्झिन्छौ। अनि एल, एला, भोसे, ओसिनोड, आसिनोड्स भने लेम्ब्रासे हैन, ऊ आफै सम्झन्छ, उनी आफै सम्झिन्छन्, तपाईँ आफै सम्झिनुहुन्छ, सर आफै सम्झिनुहुन्छ र म्याडम आफै सम्झिनुहुन्छ भन्दा यसरी भयो हैन, मैले सम्झन्छ मात्रै लेखेँ भने। नसमा लेम्ब्रामोनस हैन, हामी आफै सम्झन्छौँ। भसमा यो प्लुरलमा भयो हैन, तिमीहरू लेम्ब्रेस भस, तिमीहरू आफै सम्झन्छौ भने एलेस, एलास, भोसेस, ओसिनोड्स, आसिनोड्सको लेम्ब्राम से, तिनीहरू आफै सम्झिन्छन् अथवा सम्झनुहुन्छ भन्ने किसिमले यसरी भयो भने। अर्को पनि एउटा हेरौँ, लेभान्तार्से उठ्नु अथवा केही कुरा उचाल्नु हैन, यहाँ चाहिँ मैले उठ्नुमा ल्याएँ है त। जस्तो लेभान्तोमे अघि भनेको छ नि, लेभान्तोमे आस 8 horas, म 8 बजे उड्छु, अर्थात् एउ लेभान्तोमे पनि भन्न सक्यो अथवा लेभान्तोमे आस 8 horas पनि भन्न सक्यो। तर ब्राजिलियनमा चाहिँ के हुन्छ नि, पहिले यो मे चाहिँ अगाडि लाग्छ ब्राजिलियनमा है,
तर युरोपियन पोर्तुगिजको हामी कुरा गरिरहेका छौँ त्यतिखेर चाहिँ के हुन्छ भने जहिले पनि भर्बको पछाडिपट्टि लाग्दछ यदि पोजिटिभ केसमा र प्रश्नवाचक प्रश्न छैन भने। त्यो बारे पनि म पछि भन्नेछु। अहिले चाहिँ यही बुझ्नु पर्यो कि लेभान्तोमै भनेको उड्छु, म आफै उड्छु भन्ने होइन, माइसेल्फ। त्यस्तै लेभान्तास्ते, त्यस्तै लेभान्तासे, अनि त्यस्तै नसमा लेभान्तोमोनोस, अनि भसमा लेभान्ताइस भस, र उसमा एलएसएलएसमा लास्टमा लेभान्ताम से। यसरी चाहिँ यो रिफ्लेक्सिभ भर्बको लेभान्तर चाहिँ यसरी कन्जुगेसन भयो केमा त वर्तमान कालमा। भनेपछि अब अर्को पनि एउटा यो लेभान्तरको हामीले हेरिसकेका छौँ। त्यसो भए अब यहाँनिर मैले रिफ्लेक्सिभ भर्बका केही उदाहरण लिएर आएको छु वर्तमान कालमा। हेरौँ, दुसोमे तुदु दिया, प्रत्येक दिन नुहाउँछु होइन। दुसोमे तुदु दिया भनेको प्रत्येक दिन नुहाउँछु भन्ने भयो, म आफै नुहाउँछु भन्ने भयो। अब यसमा फेरि राख्न सक्यो एउ दुसोमे तुदु दिया पनि राख्न सक्यो। त्यो भनेको चाहिँ म प्रत्येक दिन नुहाउँछु भन्ने भयो। त्यो भन्नु र नभनिकन एउ राख्दाखेरि र नराख्दाखेरि पनि सेम अर्थ नै रहन्छ। र यहाँ के लेख्यो, दुसोमे तुदु दिया भन्नु भन्यो होइन। त्यस्तै अर्को 2 नम्बरमा हेरौँ, तु सेन्तेस्ते माल, तिमी नराम्रो अनुभूति गरिरहेका छौ, नराम्रो सोचिरहेका छौ अथवा नराम्रो तिमी फिल गरिरहेछौ भनेको प्रश्न सोध्यो। तु सेन्तेस्ते माल, किनभने तु आइसकेपछि यहाँ के हुन्छ, ते हुन्छ होइन। तु सेन्तेस्ते माल त्यसरी भन्यो। अब यसमा तु नराखिकन पनि सेन्तेस्ते माल पनि भन्न सक्यो, नराम्रो अनुभूति गरिरहेका छौ भनेर पनि सोध्न सक्यो होइन। यहाँ चाहिँ मैले तु राखेँ है, किनभने तु आउने बित्तिकै के भन्छ, ते हुन्छ, ते आउने बित्तिकै तु हुन्छ। त्यस्तै अर्कोमा एल सामासे पेद्रो, उसलाई पेद्रो भनिन्छ। एल सामासे पेद्रो, उसलाई पेद्रो भनिन्छ होइन। यसरी राखियो, उसलाई चाहिँ हिमसेल्फ चाहिँ उसलाई चाहिँ पेद्रो भनिन्छ भन्ने हिसाबले होइन। भन्दछ भन्ने पनि भयो, भनिन्छ भन्दा पनि भन्दछ भन्ने पनि भयो होइन। त्यस्तै अर्को नुनकासे लेब्रामो, कहिले सम्झिदिन भन्ने भयो। अब यसमा एउ नुनकामे लेब्रामो पनि राख्न सक्यो, म कहिले पनि सम्झिदिन भन्ने केसमा नुनकामे लेब्रामो भन्ने भयो। अब यहाँ किन यो मी अगाडि आयो त भन्दाखेरि चाहिँ यो के हुन्छ त, जहिले पनि नेगेटिभ उसमा चाहिँ के हुन्छ त, नेगेटिभ सेन्टेन्स यदि बनाइदिएछ भने यो नुनका भनेको चाहिँ नेगेटिभ हो, कहिले पनि होइन कि, कहिले पनि होइन भनेपछि भन्ने नेगेटिभ भयो। नेगेटिभ यदि वाक्य बन्छ भने त्यो रिफ्लेक्सिभ प्रोनाउन चाहिँ यो भर्बको अगाडि आउँछ है। त्यो ख्याल गर्ने दुईवटा कुरा छ। अर्को पनि भन्छु तपाईँलाई, एउटा चाहिँ सम्झिनु पऱ्यो कि यदि कुनै त्यो वाक्य नेगेटिभ बनाउँदै हुनुहुन्छ भने के भयो, जहिले पनि भर्बको अगाडि चाहिँ के आउँछ त, रिफ्लेक्सिभ प्रोनाउन आउँछ। अब यसलाई म यो 1 नम्बर हेरौँ न, दुसोमे तुदु दियालाई म नुहाउँदिनँ भन्यो भने के भन्यो, नाउ दुसो, नाउ मे दुसो तुदु दिया भन्ने भयो। यो मे चाहिँ अगाडि आउँछ, दुसोको अगाडि आउँछ, नुहाउनुको अगाडि होइन। बुझ्यो नि होइन। यहाँ जसरी यहाँ मे चाहिँ लेब्रामोको अगाडि आएको थियो, यदि नेगेटिभ बनायो भने चाहिँ के हुन्छ त, अगाडि आउँछ है, भर्बको अगाडि रिफ्लेक्सिभ प्रोनाउन आउँछ भने। अर्कोमा हेरौँ, एला दिवर्तिसे जलादा, उनले आइसक्रिम मन पराउँछिन्, खुसी मान्छन् होइन, इन्जोय गर्छिन् भन्ने भयो। यसरी यो एल भइसकेपछि से आयो होइन। त्यस्तै अर्को एला दिवर्तिर से जलादा। त्यस्तै गरेर अर्को क्वान्दो से लेभान्ता, कहिले उठ्छ, ऊ कहिले उठ्छ अथवा उहाँ कहिले उठ्नुहुन्छ भन्ने किसमा यसरी क्वान्दो से लेभान्तो भन्ने भयो। अब यहाँ हेर्नुहोस् है, यहाँ क्वान्दो भन्ने चाहिँ एउटा इन्ट्रोगेटिभ प्रश्नवाचक हो। जस्तै यहाँ पनि मैले कोमो राखेको छु, तल नि कोमो छ। यिनीहरू चाहिँ के हुन्छ त, प्रश्नवाचक। यदि प्रश्नवाचक जसरी नेगेटिभ जस्तै प्रश्नवाचक शब्दहरू आउँछन् भने त्यहाँ पनि त्यो भर्बको अगाडि नै त्यहाँ के लाग्छ त, रिफ्लेक्सिभ प्रोनाउन लाग्छ। त्यही भएर क्वान्दो से लेभान्ता भन्यो, कहिले उठ्छ अथवा कहिले उठ्नुहुन्छ भनेर यसो सोध्यो। त्यस्तै अर्को कोमो से सामा, तपाईँको नाम के हो भन्न, तपाईँ आफूलाई के भन्नुहुन्छ अथवा तपाईँको नाम के हो भन्दाखेरि पनि कोमो से सामा भन्दा समार भर्बको अगाडि नै के लाग्यो त, रिफ्लेक्सिभ प्रोनाउन आएर कोमो से सामा भएको। त्यस्तै अर्को कोमो ते सामा, यो चाहिँ अनुपचारिक, तिम्रो नाम के हो भन्दाखेरि यो ती चाहिँ अगाडि आयो, ते अगाडि आएन, त्यही भएर कोमो ते सामा भयो। यस किसिमले चाहिँ रिफ्लेक्सिभ भर्बहरू चाहिँ बनेको हुन्छ। अब तपाईँले पोर्तुगिज भाषा सिक्ने क्रममा यस किसिमका वाक्यहरू देख्नुभयो भने कहिले पनि नझुकिने, तिनीहरू के रहेछन् त,
रिफ्लेक्सिभ भर्ब रीति वाक्यहरू बनेका रहेछन् अथवा रिफ्लेक्सिभ प्रोनाउन रीति वाक्यहरू बनेका रहेछन् भन्न तपाईँले बुझ्नको लागि सजिलो हुनेछ। आशा छ आजको भिडियो उपयोगी नै भयो होला। यदि तपाईँलाई अझै कन्फ्युजन छ भने कृपया कमेन्टमा मलाई जानकारी दिनुहोला। मैले जानेको बुझेको कुरा बताउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।